नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म नयन सापकोटा। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 22 घण्टामा 6 जनाको मृत्यु। नेपालमा अहिलेसम्म मृत्यु हुनेको संख्या 172 पुग्यो। काठमाडौँ उपत्यकामा भदौ 17 गतेसम्म निषेधाज्ञा थप। अत्यावश्यक सेवा बाहेक हिँडडुलमा समेत प्रतिबन्ध कायमै। कोरोना संक्रमणको महामारी बढेसँगै देशभर रगतको अभाव। तत्काल रगत चढाउनु पर्ने बिरामी मर्कामा बिरामीका आफन्तलाई शास्ति। बाजुराको गौमूलमा मदिरा सेवन गर्न परिचय पत्र लिनुपर्ने बाध्यात्मक व्यवस्था। घरेलु हिंसा र मदिरा पिएर होहल्ला गर्ने क्रम रोकियो। र मेस्सीले गरे बार्सिलोना छाड्ने औपचारिक निर्णय। फ्री ट्रान्सफरबाट सम्झौता रद्द गर्न क्लबलाई अनुरोध। अब खबरको सिलसिला प्रारम्भ गरौं कोरोना संक्रमितको मृत्यु सम्बन्धी प्रसङ्गबाट। पछिल्लो 22 घण्टामा कोरोना संक्रमणबाट 6 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 172 पुगेको छ। काठमाडौँ, बाँके, बारा, भक्तपुर, धनगढीमा भएको मृत्युसँगै मृतकको संख्या 172 पुगेको हो। गएको 22 घण्टामा पाटन अस्पतालमा उपचाररत 1 जना कोरोना संक्रमितको मंगलबार राति उपचारका क्रममा मृत्यु भएको छ। गत साउन 23 गते पाटन अस्पतालमा भर्ना भएका काठमाडौँका 54 वर्षीय पुरुषको उपचारका क्रममा मंगलबार राति 9:30 बजे मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय ललितपुरले जानकारी दिएको छ। त्यस्तै मंगलबार राति नै बाँकेमा पनि कोरोना संक्रमणबाट 37 वर्षीय पुरुषको मृत्यु भएको छ। त्यसैगरी नारायणी अस्थायी वीरगञ्ज हेल्थ केयर कोरोना अस्पतालमा उपचार गराइरहेका बाराका थप 2 जना कोरोना संक्रमितको मंगलबार राति मृत्यु भएको छ। त्यस्तै भक्तपुरको सूर्यविनायक नगरपालिका 8 दोकाचाकी कोरोना संक्रमित 53 वर्षीय महिलाको मंगलबार राति मृत्यु भएको छ। त्यस्तै कोरोना संक्रमण पुष्टि भएपछि धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा भर्ना गरिएका एक बिरामीको बुधबार बिहान मृत्यु भएको छ। काठमाडौँ उपत्यकामा थप 1 साता निषेधाज्ञा लम्ब्याउने निर्णय गरिएको छ। यसअघि काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्लाधिकारी र सुरक्षा निकायका प्रमुखको बैठकले भदौ 10 गतेसम्मको निषेधाज्ञालाई 7 दिन थप गर्ने निर्णय गरेको थियो। अब काठमाडौँ उपत्यकामा भदौ 17 गतेसम्म अत्यावश्यक बाहेकका सेवा तथा व्यवसाय चल्न पाउने छैनन्। भदौ 3 गते मध्यरातदेखि जारी निषेधाज्ञा आज मध्यरात सकिँदैछ। संक्रामक रोग ऐन अनुसार जिल्ला सुरक्षा समितिको निर्णयमा प्रमुख जिल्ला अधिकारीलाई निषेधाज्ञा जारी गर्ने अधिकार छ। थप गरिएको निषेधाज्ञा अवधिमा आइसोलेसन सेन्टर बढाउने, कन्ट्र्याक्ट ट्रेसिङ र टेस्टको दायरा बढाउने स्थानीय प्रशासनले निर्णय गरेको छ। यसअघि उपत्यकाका 3 जिल्लाको जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठकले 10 गतेसम्मको निषेधाज्ञा यही 17 गतेसम्म लम्ब्याउने निर्णय गर्दै गृह मन्त्रालयलाई सिफारिस गरेको थियो। मंगलबारसम्म काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या 3486 पुगेको छ। केही दिन यता दैनिक 200 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भइरहेको छ। यद्यपि उपत्यकाका 3 जिल्लाका प्रमुख अधिकारी र सुरक्षा निकायका प्रमुखको बैठकले निषेधाज्ञा जारी गरेपछि भिडभाड कम भएको र त्यसबाट उपत्यकामा संक्रमणको दर घटेको दावी गरेका छन्। महोत्तरीमा जिल्ला प्रशासन कार्यालय महोत्तरीले लगाएको निषेधाज्ञा पुनः 5 दिनको लागि थप गरिएको छ। मंगलबारसम्म जारी रहेको निषेधाज्ञालाई भदौ 15 गतेसम्म थप गरिएको हो। बैंक तथा वित्तीय संस्थाहरू पनि बिहान र दिउँसो 2 चरणमा खुल्ने व्यवस्था मिलाउने निर्णय सुरक्षा समितिले गरेको छ। संक्रमित बढ्दै गएकाले आइसोलेसन पनि थप गर्ने निर्णय भएको छ। महोत्तरीमा हालसम्म 1165 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। चितवनको भरतपुर अस्पताल स्थित प्रयोगशालामा गरिएको परीक्षणमा चितवनका 40 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
थपिएका सङ्क्रमितमध्ये भरतपुर महानगरपालिकाका मात्रै 36 जना रहेका छन्। प्रयोगशालाले जारी गरेको अद्यावधिक विवरणमा 5 देखि 46 वर्ष उमेरका 16 जना महिला र 8 देखि 54 वर्ष उमेर समूहका 20 जना पुरुष सङ्क्रमित भएको उल्लेख छ। त्यसैगरी रत्ननगरका 1 पुरुष र 2 महिला एवं खैरनीका 1 पुरुषमा पनि सङ्क्रमण देखिएको छ। चितवनमा आजसम्म 448 जनामा सङ्क्रमण पुष्टि भइसकेको छ। त्यसैगरी आजको परीक्षणमा नवलपुर, रूपन्देही, तनहुँ र धनुषाका 1-1 जनामा पनि सङ्क्रमण पुष्टि भएको छ। चितवनमा सङ्क्रमण दिन प्रतिदिन बढ्दो क्रममा रहेको छ। स्थानीय प्रशासनले भदौ 12 गतेसम्म निषेधाज्ञा लागू गरेको छ। लमजुङमा नेपाली सेनामा कार्यरत 20 जनामा कोरोना सङ्क्रमण देखिएको छ। श्रीजङ दलमा कार्यरत बागलुङका 29 वर्षीय जवानमा सङ्क्रमण पुष्टि भएपछि गरिएको परीक्षणमा थप 20 जनामा सङ्क्रमण पुष्टि भएको हो। लमजुङकै ग्लोबल आइएमई बैंकका सुरक्षा गार्डमा पनि सङ्क्रमण देखिएको छ। बेसी सहरका थप 2 जनामा सङ्क्रमण पुष्टि भएको छ। पोखरामा पनि थप स्वास्थ्य कर्मीमा सङ्क्रमण देखिएको छ। साई अर्चना अस्पतालमा कार्यरत 46 वर्षीय स्वास्थ्य कर्मीमा सङ्क्रमण पुष्टि भएको छ। मादीमा वैदेशिक रोजगारबाट फर्किएका 1 पुरुषमा पनि सङ्क्रमण देखिएको छ। नवलपरासीको गैडाकोटमा 2 पुरुष र 1 महिला, कावासोटीमा पनि 2 पुरुष र 1 महिलामा सङ्क्रमण देखिएको छ। त्यस्तै मनाङ स्वास्थ्य कार्यालयका प्रमुखलाई नै कोरोना सङ्क्रमण देखिएको छ। स्वास्थ्य प्रमुख नै सङ्क्रमित भएपछि जिल्ला अस्पतालको आकस्मिक बाहेकका सबै सेवा बन्द गरिएको छ। चितवनको भरतपुर 16 घर भई मनाङमा कार्यरत 1 शिक्षक पनि सङ्क्रमित भएका छन्। सङ्क्रमितको सम्पर्कमा आएका व्यक्तिहरूको पहिचान र स्वाब सङ्कलन थालिएको स्वास्थ्य कार्यालयले जनाएको छ। बुधबार बिहानसम्म गण्डकी प्रदेशमा 1946 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको आकस्मिक कक्षमा कार्यरत कर्मचारीमा कोरोना सङ्क्रमण देखिएपछि बिरामीलाई अन्यत्र सारिएको छ। सङ्क्रमण अन्यमा नफैलियोस् भनी गम्भीर बिरामीलाई अन्यत्र सारिएको हो। साथै आकस्मिक कक्षलाई निर्मलीकरण समेत गरिएको छ। घरमा तीजको दर खाएर फर्किएपछि गरिएको परीक्षणमा प्रतिष्ठानमै कार्यरत नर्समा सङ्क्रमण पुष्टि भएको हो। कोरोना सङ्क्रमणको महामारी बढेसँगै देशभर रगतको अभाव हुन थालेको छ। लकडाउन तथा निषेधाज्ञा जारी भएसँगै रगत सङ्कलन कार्य हुन नसक्दा तत्काल रगत चढाउनु पर्ने बिरामी मर्कामा परेका छन् भने बिरामीका आफन्त रगत खोज्दा हैरान भएका छन्। विगत केही समय यता कोरोना संक्रमण बढेसँगै नियन्त्रणका लागि लकडाउन तथा निषेधाज्ञा जारी गरेसँगै मुलुकभर रगत अभाव देखिएको छ। दुर्घटनामा रक्तस्राव भएका, प्रसुति, थालसेमिया, मुटु, क्यान्सर तथा मृगौलाका बिरामी तथा आकस्मिक शल्यक्रिया गर्नुपर्ने बिरामीका लागि रगत अति आवश्यक पर्छ। तर मुलुकभर कोरोना नियन्त्रणका लागि जारी गरिएको लकडाउनका कारण रगत सङ्कलन कार्य हुन नसकेपछि रगत अभाव देखिएको हो। राजधानीमा मात्र करिब 200 युनिट रगत माग हुने गरेको छ। तर रगत अभावका कारण आवश्यक अनुसारको रगत आपूर्ति गर्न सकिएको छैन। उपत्यकामा अहिले बढ्दैछ केही रक्तदान शिविरहरू। गत हप्ता चाहिँ एकदमै अप्ठ्यारो भइरहेको थियो। जस्तो भक्तपुरमा अस्ति छालिङमा भयो, सिरुटारमा भयो, त्यस्तै गरेर सुडालमा भयो। त्यहाँ क्याम्पहरू आयोजना गर्दै हुनुहुन्छ। तर त्यसले अझै पनि पुर्याउन सकिएको छैन, किनभने दिनको 100 युनिट जति सङ्कलन भइरहेको अवस्था छ। तर चाहिँ पुर्याउनु पर्ने हामीले चाहिँ 150 जति पुर्याउनु पर्ने छ। केन्द्रीय रक्त सञ्चार सेवाका अनुसार काठमाडौँमा गत शनिबार केही रगत सङ्कलन कार्य भए पनि त्यो पर्याप्त छैन। यो राजधानीको मात्र समस्या नभएर थरान, विराटनगर, चितवन, पोखरा, थनगढी, नेपालगञ्ज लगायत देशका मुख्य सहरहरूमा समेत माग अनुरूप आपूर्तिमा कठिनाई भएको रक्त सञ्चार सेवाको भनाइ छ। देशभर रगत अभाव हुन थालेपछि रक्त सञ्चार सेवाले सबैलाई रक्तदान गर्न आग्रह समेत गरेको छ। धरान, विराटनगर, चितवन जहाँ बढी रगतको आवश्यकता पर्छ त्यो ठाउँहरूमा चाहिँ अहिले एकदमै समस्या भइरहेको छ। झापाको अवस्था हेर्ने हो भने ठिकै छ त्यहाँको अवस्था, तर त्यो झापाले अरू नजिकका सहरहरूलाई पनि पहिला रगत सप्लाई गर्थ्यो भने त्यो अहिले रोकिएको अवस्था छ।
सुरक्षित तरिकाले रक्तदान गराउँदा कोभिड-19 को जोखिम नरहने विश्व स्वास्थ्य संगठनले नै प्रष्ट पारेको छ। चिकित्सकहरूका अनुसार शारीरिक तथा मानसिक रूपमा स्वस्थ रहेका र कम्तीमा 18 वर्ष पूरा भएका र 60 वर्ष ननागेका व्यक्तिले रक्तदान गर्न मिल्छ। एउटा स्वस्थ व्यक्तिले हरेक 3 महिनामा रक्तदान गर्न सक्छन्। यसरी रगतदान गर्दा रगत दिने व्यक्तिको स्वास्थ्य पनि राम्रो हुने र अरूको ज्यान समेत जोगिने दोहोरो फाइदा पुग्ने रक्त सञ्चार सेवाको भनाइ छ। एभी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। अछामको साँफेबगर नगरपालिका र मङ्गलसेन नगरपालिका एक साताको लागि सिल गरिएको छ। समुदाय स्तरमा कोरोनाको संक्रमण फैलिएर जोखिम बढ्दै गएपछि प्रकोप व्यवस्थापन केन्द्रको आइतबार बसेको सर्वपक्षीय बैठकले एक साताको लागि नगरपालिकालाई पूर्ण रूपमा सिल गर्ने निर्णय गरेको हो। एक साताको लागि अत्यावश्यक काम बाहेक सामान्य हिँडडुलमा समेत कडाई गरिनेछ। साँफेबगर नगरपालिकामा अहिलेसम्म 214 जनामा कोरोना संक्रमण देखिएको छ। 160 जना कोरोना जितेर घर फर्किएका छन् भने 54 जना आइसोलेसनमा उपचाररत छन्। त्यस्तै अछाम जिल्लामा हालसम्म कोरोनाका कारण 3 जनाको मृत्यु भइसकेको छ। जिल्लामा 888 जनामा कोरोना पोजिटिभ देखिएको छ। रौतहटको एक गाउँपालिकाले एक घर एक परीक्षण अभियान चलाउने भएको छ। रौतहटको दुर्गा भगवती गाउँपालिकाले एक घर एक PCR परीक्षण गरिने र परीक्षण शुल्क नलिने र परीक्षण निःशुल्क गरिने जनाएको छ। समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण फैलन थालेपछि गाउँपालिकाले स्थानीयलाई निःशुल्क PCR परीक्षणको व्यवस्था गरेको हो। गाउँपालिका अध्यक्ष अरुण शाहले निःशुल्क PCR परीक्षणका लागि यही भदौ 12 गते शुक्रबार हेल्थ डेस्क सञ्चालन गरिने जानकारी दिएका छन्। रौतहटका सबै स्थानीय तहमा समुदाय स्तरमा संक्रमण फैलिएको छ। यसैबीच रौतहटमा आज 12 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले कोरोना भाइरस विरुद्ध बनाएको खोपको क्लिनिकल परीक्षण नेपालमा पनि गर्न औषधि उत्पादकलाई प्रस्ताव गरेको छ। क्लिनिकल परीक्षण तेस्रो चरणमा पुगेको 3वटा खोपको नेपालमा परीक्षण हुन लागेको हो। रुस र चीनमा बनेको खोपका साथै अक्सफोर्ड विश्वविद्यालयको समूहले बनाएको खोपको तेस्रो चरणको क्लिनिकल ट्रायल नेपालमा हुन लागेको हो। त्यसमध्ये चीनको होङसी कम्पनीले निर्माण गरेको खोप 1000 जनाका लागि ट्रायल गर्न प्रस्ताव आइसकेको छ। त्यस्तै रुसमा निर्माण भएको खोपको तेस्रो चरणको क्लिनिकल ट्रायल नेपालमा गर्न र उत्पादन सम्भाव्यता भए नेपालले पनि खोप बनाउनका लागि लगानी गर्ने सम्बन्धमा प्रस्ताव गरिएको छ। नेपालका लागि रुसी राजदूतसँग भेटेर परिषदले परीक्षण र उत्पादनका लागि प्रस्ताव गरेको छ। तेस्रो चरण पुगेका मध्ये 7वटा मध्येका नेपालमा 3टा कम्पनीसँग मिलेर जाने कसरी होला भनेर हामी छलफल चलाइरहेको छौँ र त्यसमध्ये होङसीको चाहिँ 1000 जना जतिलाई स्टडी गर्नुहोस् भन्ने दिशामा आइसकेको छ हैन र त्यसको हामी सम्भाव्यता हामीले एउटा टेक्निकल टिम बनाएर गर्न लागिरहेको छौँ। र दोस्रो यहाँलाई भने रसियाको आजै मात्र पनि मैले रसियन एम्बेसडरसँग हाम्रो सामान्य राष्ट्रपतिका अध्यक्षज्यू लगायत स्वास्थ्य मन्त्रालय हैन मन्त्रीज्यू लगायत कुरा भइसकेको रहेछ। अनि सचिवजी हामी चाहिँ त्यो भनेर म भेट्न गएँ हैन र हामीले अनुसन्धानको पर्मिसन पाइसके पछाडि हामीले अफिसियली नै आज हामीले उहाँहरूलाई चिठी लेखेर दिएका छौँ। तेस्रो चरणको क्लिनिकल परीक्षण गर्नका लागि पनि केही प्रक्रिया पूरा गर्नुपर्ने परिषदले जनाएको छ। नेपालमा सेन्ट्रल इथिकल रिभ्यू बोर्ड परिषद अन्तर्गत विभिन्न विषय विज्ञहरू सहितको स्वतन्त्र बोर्ड रहेको र त्यहाँ छलफल भएपछि मात्रै क्लिनिकल परीक्षणका लागि स्वीकृतको चरणमा लगिने बताइएको छ। क्लिनिकल परीक्षणका लागि बोर्डबाट पास भइसकेपछि औषधि व्यवस्था विभाग मार्फत लाइसेन्सका लागि अनुमति माग्ने परिषदको भनाइ छ। क्लिनिकल ट्रायल गर्दा इथिकल रिभ्यू बोर्डबाट पास भइसके पछाडि हैन अब त्यो ड्रगको अथवा भ्याक्सिनको पर्मिट दिने अर्गनाइजेसन भनेको DDA हैन औषधि व्यवस्था विभागमा चाहिँ अर्गनाइजेसनले हैन त्यो प्रपोजल पास भइसके पछाडि अथवा NHRCले निवेदन हाल्छ र त्यसको लाइसेन्सिङ पर्मिट चाहिँ पाइसके पछाडि त्यो पटक्कै कति चाहियो जस्तै मानौँ 100 जनाको लागि रिसर्च गर्न त 1000 भाइल भ्याक्सिन चाहिन्छ भने हामीलाई 1000 भाइलको लागि चाहिँ पर्मिसन दिनुहोस् हामी रिसर्च गर्न चाहन्छौँ भनेर हामी त्यो स्टडी प्रोटोकल डिजाइन सबै पठाउँछौँ
उहाँहरूको पनि एउटा टेक्निकल टिमले त्यहाँ हेर्नुहुन्छ र त्यो परीक्षा पुगेपछि उहाँहरूले इट्स ओके भनेर पठाउनु। खोप क्लिनिकल परीक्षणका लागि स्वास्थ्य मन्त्रालयसँग छलफल भइरहेको पनि छ। क्लिनिकल परीक्षणका लागि प्रधानमन्त्री स्तरबाट स्वीकृत लिनु नपर्ने पनि परिषदले स्पष्ट पारेको छ। सबै चरणका क्लिनिकल परीक्षणमा पास भएका खोपलाई WHO ले पनि स्वीकृति दिने विश्वास गरिएको छ। उमा महेश्वर सहित दुबोको पूजा गरेर आज उज्याली, गौरी एवं दुर्वाष्टमी पर्व मनाइँदैछ। भाद्र शुक्ल अष्टमीका दिन यो पर्व विशेष गरी नेपालको सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रमा मनाइन्छ। हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाऊ भने वर्षा ऋतुको भाद्र महिनामा जल, जंगल, जमिन र जनावरको डर नमानी तपस्या गरेपछि मनोकामना पूरा भएको सम्झनामा यो पर्व मनाउने गरिएको हो। गौरा पूजा गर्नको लागि 5 वनस्पति, कुश, कास, सामा, तितेपाती र आपा मार्ग, कतै तिलको बिरुवा पनि राखेर देवीको आकार बनाउने गरिन्छ। यसरी बनाइएको देवीलाई भाद्र कृष्ण अष्टमीका दिन गाउँको सफा घरमा भित्राएर व्रतालुले निराहार व्रत बसी पूजा गर्ने परम्परा रहेको छ। दुबोको समेत पूजा गरिने भएकाले यो अष्टमीलाई दुर्वाष्टमी पनि भनिन्छ। गौरा पर्वका अवसरमा नारीहरू सामूहिक रूपमा भेला भएर नाचगान समेत गर्दछन्। यस पर्व कोरोना भाइरसको संक्रमणको जोखिमका कारण घर घरमा मनाउनु पर्ने अवस्था आएको छ। हुम्लाका ठकुरी बस्तीहरूमा गाउँ गाउँमा धुमधामको साथ गौरा पर्व मनाइएको छ। कोरोना त्रासको बीच पनि घरकै सबै मानिस र आफन्त भेला भएर गौरा पर्व मनाएका हुन्। जिल्लाका ठकुरी बस्तीहरूमा 3 दिनसम्म यो चाड धुमधामको साथ मनाउने गरिएको छ। यो पर्वमा रातिको समयमा देउडा गीत, मागल, भारी गीत जस्ता कार्यक्रम हुने गर्दछन्। दिउँसो ढाल तरबार समातेर जन्त खेल्ने, घोडा दौडाउने लगायतको कार्यक्रम हुने गर्दछ। युवाहरूले भने नाचगान गर्ने परम्परा रहेको छ। यो पर्वलाई स्थानीय भाषामा दोवाठो भन्ने चलन रहेको छ। गौरा हुम्लाको सिमकोट, डाँडाफया, धारापोरी, पाम्लाथुम, खोल्सी, याङ्गु, खर्पेल गाउँ, छिप्रा, माझा, काराङ्गा, पिउस, लाली, यङचु लगायतका क्षेत्रमा पनि मनाउने गरिएको छ। बाजुराको गौमुल गाउँपालिकाले लागू गरेको मदिरा सेवन परिचय पत्रको नियम प्रभावकारी देखिएको छ। परिचय पत्रको बाध्यात्मक व्यवस्थाले मदिरा पिएर होहल्ला गर्ने क्रम रोकिएर गाउँमा शान्ति छाएको छ। मदिरा सेवन परिचय पत्रको नियम लागू भएपछि बाजुराको गौमुलको अवस्था फेरिएको छ। समूहमा मदिरा पिएर होहल्ला गर्नेको संख्या समेत कम भएको छ भने गाउँमा झैं झगडाका घटना कम भएका छन्। मदिराका कारण गाउँमा झैं झगडा बढी हुने र गाउँपालिकाको शान्ति सुरक्षाको हकमा विभिन्न समस्या झेल्नु परेका कारण मदिरा पिउनेले कार्ड लिनुपर्ने र तोकेको भन्दा बढी पिउन नपाउने व्यवस्था गरिएको छ। पछिल्लो समय गाउँमा मदिराको बिक्री वितरण समेत कति भयो भन्ने तथ्याङ्क गाउँपालिकाले राख्न थालेको छ। मुद्दा मामिलाहरू सानातिना यहाँ गाउँपालिकामा आउँथे भने अहिले चाहिँ यो मदिरा निकालिसकेपछि तपाईको दिनमा चाहिँ सेवन गर्न कसैले पनि पाउँदैन र राति जब तपाईको 6 बजिसकेपछि घरमा एक बाउ चाहिँ मदिरा सेवन कार्ड लिएर मात्र तपाईको सेवनकर्ताले गरिरहेछन् र बिक्री गर्ने व्यवसायी साथीहरूले पनि तपाईको एक पाउ दिएर चाहिँ उनीहरूले बिक्री वितरण गरेका छन्। गौमुलका हरेक पसलेका मदिरा सेवन कार्ड भएका ग्राहक हुन्छन्। उनीहरूले पिएको मदिराको रेकर्ड पसल सञ्चालकले राख्नुपर्छ। बेचेको मदिराको तथ्याङ्क गाउँपालिकालाई बुझाउनु पर्छ। पसल सञ्चालनका लागि गाउँपालिकाको स्वीकृति पनि अनिवार्य गरिएको छ। यो मदिरा कार्ड हाम्रो गौमुल गाउँपालिका के गरेको छ भने तपाईको बेलुका 6 बजेबाट 9 बजेसम्म दिनु भनेर भन्नुभएको छ। त्यही हामी अनुकूलमा त्यही नियममा हामी चलिरहेका छौँ बजार व्यवसाय। गाउँघरका पसलमा मदिरा राख्ने चलन मौलाउँदै गएपछि गाउँपालिकाले पहिलो चरणमा मदिरा बिक्री वितरणलाई व्यवस्थित गर्न सुरु गरेको थियो। गाउँपालिका भर करिब 200 मदिरा पसल थिए, तर अहिले गाउँपालिका भर 10 वटा पसललाई मात्र अनुमति दिइएको छ। गलत कामका लागि 500 रुपियाँ तिरेर 3 पुस्ते विवरण दिनु सामाजिक रूपमा असजिलो हुने भएपछि मदिरा सेवन गर्नेको संख्या पनि घटेको छ। र सानोतिनो ठुलै घटनाहरू पनि जुन भइरहन्थे त्यसमा एकदम 1 वर्षको अन्तरालमा एकदम शून्य छ।
जुन घरेलु हिंसा अन्तर्गतका महिला दिदीबहिनीहरू मदिरा खाएर गाली गलौज कुटपिट होइन यस्ता हिंसाहरू पनि कम भएको छ। यो लागू गरिसकेपछि चाहिँ गौमुल गाउँपालिकाभित्र जति पनि हाम्रो महिला दिदीबहिनीहरू छन् उहाँहरूको साथ सपोर्ट सहयोगले पनि यो मदिरा व्यवस्थापन गर्न एकदम सहयोग पुग्यो। परिचय पत्र लिएकाले साँझ 6 देखि 9 बजेसम्म मात्र मदिरा पिउन पाउँछन्। नियम विपरीत मदिरा सेवन गर्ने कार्ड नभएकाले पहिलो पटक 2000 र दोस्रो पटक 7000 जरिवाना तोकिएको छ। परिचय पत्र वितरणपछि गाउँको न्यायिक समितिमा आउने मुद्दाको संख्या घटेको छ। गाउँपालिकाले विक्रेताको खरिद, बिक्री र मौजदात तथा मदिरा सेवनकर्ताको कडा अनुगमन गर्ने गरेको छ। यस्तो राम्रो अभ्यास अरूले सिको गर्ने हो भने मदिराका कारण हुने झगडा र अपराध कम गर्न सकिन्थ्यो कि? लक्ष्मी राज पाध्याय, बाजुरा। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। लकडाउनका कारण झापा जिल्लामा रोकिएका विकास निर्माण कार्य पुनः सुरु हुन थालेका छन्। सङ्घीय तथा प्रदेश सरकारका योजना अन्तर्गतका रोकिएका आयोजना स्थानीय कामदारबाट ठेकेदार कम्पनीले पुनः सुचारू गरेका हुन्। लकडाउनका कारण रोकिएका झापाका विकास आयोजना सुरु हुन थालेका छन्। रोकिएका विकास निर्माणका कामलाई ठेकेदार कम्पनीले स्थानीय कामदारको सहयोगमा सुचारू गरेका हुन्। जिल्लाका विभिन्न क्षेत्रका सडक निर्माण धमाधम भइरहेको छ। कन्काई नगरपालिका 7 स्थित भृकुटी मार्ग सडक वैशाख महिनामै सम्पन्न गर्नुपर्ने सम्झौता थियो, तर सकिएन। अहिले यो सडकको कालोपत्रे काम धमाधम भइरहेको छ। 2,62,31,000मा ठेक्का सम्झौता भएको 2700 मिटरको यो सडक लकडाउनका कारण समयमै गर्न नसकिएको ठेकेदार कम्पनीको भनाइ छ। र यो मैले चाहिँ वैशाख मसान्तमा काम सक्नुपर्ने थियो, तर लकडाउनको कारणले निर्माण सामग्रीको अभावको कारणले मैले काम सुरु गर्न सकिनँ। यो चाहिँ यसमा लागेका निर्माण सामग्रीहरू चाहिँ टोटल मैले मोरङ जिल्लाबाट लिएर प्रयोग गरिरहेको छु। लकडाउनले निर्माण कार्य ठप्प भएपछि झापा सहित इलाम जिल्लाका विकास निर्माणका काम प्रभावित भएको पूर्वाधार विकास कार्यालय झापाले जनाएको छ। विशेष गरी प्रभावित भएका यस्ता अन्य सडक, मोटरेबल पुल, कालोपत्रे सडक, झोलुङ्गे पुल लगायतका भौतिक संरचना निर्माण कार्य सुचारू गरिएको कार्यालयले जनाएको छ। जम्मा हाम्रो कार्यक्षेत्र भनेको झापा र इलाम हो। त्यसमा चाहिँ सालबसाली योजनाहरू चाहिँ हाम्रो लगभग 36वटा थियो। त्यसमा चाहिँ लकडाउनको कारण प्लस अन्तिम समयमा चाहिँ पानी धेरै परेको कारणले गर्दाखेरि चाहिँ केही योजनाहरू 5-7वटा योजनाहरू चाहिँ पिच गर्ने योजनाहरू सकिए। रोकिएका निर्माण कार्यलाई कोरोना भाइरस विरुद्ध विशेष सावधानी अपनाएर सुचारू गरिएको निर्माण व्यवसायी सङ्घ झापाले जनाएको छ। सङ्घले स्थानीय कामदारको सहयोगमा जिल्लाभित्र सडक, ग्राभेल, कालोपत्रे र नाली निर्माणका काम भइरहेको जनाएको छ। झापा निर्माण व्यवसायीहरूले काम जे जस्तो अवस्थामा पनि कोभिड-19 को यस्तो महामारीको अवस्थामा पनि जो काम गर्न सक्ने व्यवसायीहरूले आफ्नो काम स्थानीय मजदुर लगाएर काम गरिरहेको अवस्था छ। यता स्थानीय तहमा लकडाउनका कारण रोकिएका पुल, कलभट, ढल, नदी नियन्त्रण, भवन, बजारका टहरा र सडक कालोपत्रे योजनाहरू अघि बढाइएको जनप्रतिनिधिको भनाइ छ। कन्काई, बिर्ता, अर्जुन चाहिँ नवीकरणीय ऊर्जाले बायोग्यास प्लान्ट बनाइरहेको थियो। त्यो प्लान्ट बनाइराख्दाखेरि त्यो सँगसँगै चाहिँ के भने हामीले चाहिँ 900 घरधुरीमालाई चाहिँ त्यहाँबाट उत्पादित ग्यास वितरण गर्ने र त्यसको पाइपलाइन बिछ्याउने कार्यक्रम अन्तर्गत 2 करोड रुपियाँ हामीलाई परेको थियो। कोरोना भाइरसको जोखिम जिल्लामा झन बढ्दै जाँदा विकास निर्माणको कार्य अझ प्रभावित हुने निश्चित छ। निर्माण कार्यका लागि चाहिने कच्चा पदार्थको सहज उपलब्धता सरकारले समयमै गराउन सके गौरवका आयोजनाहरू प्रभावित हुने थिएनन्। सन्तोष नेउपाने, झापा। कोरोना भाइरसको महामारीका कारण सहज रूपमा मल र बिउ पाउन नसक्दा सिन्धुलीका किसानहरू समस्यामा परेका छन्। सरकारी निकायले समयमा मल उपलब्ध नगराउँदा यो वर्ष सिन्धुलीमा धान लगायत अन्न बालीको उत्पादन समेत घट्ने देखिएको छ। सिन्धुलीमा सरकारी सम्बन्धित निकाय, कृषि ज्ञान केन्द्र तथा कृषि सामग्री संस्थानले किसानहरूलाई आवश्यक पर्ने रासायनिक मल उपलब्ध गराउन नसकेका हुन्। मल र उन्नत बिउको व्यवस्था गर्न नसक्दा कृषि उत्पादनमा ह्रास आउने देखिएको छ। सिन्धुलीको कमलाखोत क्षेत्रको मैनीका किसान धानमा मल हाल्न नपाएपछि चिन्तित छन्।
लकडाउन नहुँदा पनि यो बिचौलियाहरूको धेरै चलखेल हुन्छ। समयमा मल बिउ चाहिँ पाउन सकिँदैन है यो क्षेत्रमा। एकदम जिल्लाको ठाउँ उर्वरा भए तापनि तर एकदम पिछडिएको ठाउँ। कमला खोजको दुधौली नगरपालिका स्थित मैनिका किसानहरूले कोरोना महामारीका बीच उन्नत किसिमले खेती गरी पर्याप्त रूपमा उत्पादन गर्ने अपेक्षा गरेका थिए, तर सरकारी निकायले कोरोनालाई कारण देखाउँदै मल उपलब्ध नगराएपछि किसान समस्यामा परेका छन्। अहिले त समयमै पानी परेको उसले गर्दाखेरि सिँचाइ मतलब खेती गर्नलाई धान रोप्नलाई अलि सुविधै भयो। यदि समयमा पानी नपर्दाखेरि यहाँ सिँचाइको चाहिँ अलिकति असुविधै छ। मैनी क्षेत्रका उर्वर खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुगेको छैन। वर्षातको पानीको भरमा खेती गर्नुपर्ने भए पनि समयमा रासायनिक मल उपलब्ध भएको भए यो वर्ष उत्पादन पनि वृद्धि हुने देखिएको थियो। कमला नदीको नहर पनि भत्किएको अवस्थामा मल खाद पनि नपाएपछि किसान निराश भएका हुन्। सिन्धुलीमा वार्षिक 46,000 मेट्रिक टन भन्दा बढी धान उत्पादन हुने गरेको छ। यो वर्ष भने त्यसमा कमी आउने अनुमान कृषि ज्ञान केन्द्रले गरेको छ। सिन्धुलीमा 15,560 हेक्टर जमिनमा धान खेती हुने गरेको छ। एभिन्यूज खबरका लागि सिन्धुलीबाट शङ्कर कार्कीको रिपोर्ट। कोरोना भाइरस संक्रमितका बीच पनि पर्वतका स्थानीय तहले गत आर्थिक वर्षमा 80% वित्तीय प्रगति हासिल गरेका छन्। माघ मसान्तभित्रै योजनाहरूमा सम्झौता भइसकेकाले विकासका काम प्रभावित नभएको स्थानीय तहहरूको भनाइ छ। मोदी गाउँपालिकाले गत आर्थिक वर्षमा 79.21% प्रगति हासिल गरेको छ। गाउँपालिकाभित्र सञ्चालित आयोजनामा 69% देखि 100% प्रगति देखिएको छ। अहिलेसम्म गत आर्थिक वर्षको भनेको 76-77 को वित्तीय प्रगति 79.21% समग्रमा त्यो देखिएको छ। त्यसमा पनि कुनै अब शीर्षगत रूपमा धेरै छलफलहरू भए। मोदी गाउँपालिकाका 110 पूर्वाधारका आयोजना रहेकोमा सबै आयोजना चालु वर्षको असार मसान्त अगाडि नै पूरा भएका छन्। गत वर्ष गाउँपालिकाले 50 करोड बजेट कार्यान्वयनमा ल्याएको थियो। सुदूरपश्चिम प्रदेशको मातृभाषाका रूपमा रहेको डोट्याली भाषाको बहुभाषिक शब्दकोश निर्माणको अन्तिम चरणमा पुगेको छ। नेपालमै पहिलोपटक महाकाली साहित्य सङ्गम अन्तर्गतको डोट्याली भाषा विकास केन्द्रले शब्दकोश निर्माण अघि बढाएको हो। 5 वर्ष पहिले नै डोट्याली भाषाको आधारभूत व्याकरण तयार पारिसकेको र सोहीका आधारमा शब्दकोश निर्माण गर्न लागिएको हो। डोटेली शब्दपछि आउने चाहिँ जस्तो आफै साउन्ड सिम्बलमा फोनेमिक ट्रान्सक्रिप्सन राख्ने गरेको छौँ। त्यसपछि वर्ड क्लास पदवर्ग छुट्याउने, त्यसपछि मिनिङ इन इङ्ग्लिसमा पनि मिनिङ छ भने त्यसपछि नेपाली मिनिङ र त्यसपछि डोटेली अन्तर्गतका विभिन्न जुन भाषिकाहरू छन् हाम्रा, जस्तो डोटेली नै भनौँ, दार्चुलेली, अछामी, बजाङ भन्ने जुन भाषिकाहरूको नामाङ्करण गरिएको छ, तिनीहरूका पर्यायवाची शब्दहरू पनि हामीले लास्टमा कुनै चाहिँ त्यो पनि राख्ने गरेका छौँ। डोट्याली भाषा अन्तर्गतका डडेलधुरेली, बझाङ्गी, दार्चुलेली, बैतडेली, डोटेली, बाजुरेली, अछामी गरी 5000 शब्दहरू शब्द भण्डारमा समाविष्ट भएका छन्। सुदूरपश्चिम क्षेत्रका विभिन्न जिल्लामा रहेका 7वटा भाषिकाहरूबाट 2075 असारदेखि थालिएको बृहत बहुभाषिक शब्दकोश निर्माण अगाडि बढेको हो। शब्दकोश निर्माणले डोट्याली भाषाको विकास र विस्तारमा टेवा पुग्ने अपेक्षा गरिएको छ। यसले स्थानीय स्तरमा डोट्याली भाषाको पाठ्यक्रम निर्माणमा पनि सहयोग पुग्ने देखिएको छ। बाँकेको खजुरामा रहेको कृषि अनुसन्धान निर्देशनालयले हाइब्रिड जातका नयाँ धानको बिउ उत्पादन सुरु गरेको छ। नेपाली किसानहरूको हाइब्रिड बिउको माग पूरा गर्ने उद्देश्यले नयाँ जातका 2 धानका बिउको विकासमा निर्देशनालयले काम गरिरहेको हो। नेपाली किसानहरूको हाइब्रिड जातको धान प्रतिको बढ्दो आकर्षण र मागलाई मध्यनजर गर्दै कृषि अनुसन्धान निर्देशनालय प्रदेश नम्बर 5 खजुराले नयाँ 2 जातका हाइब्रिड धानको बिउ उत्पादन सुरु गरेको छ। हर्दीनाथ हाइब्रिड 1 र हर्दीनाथ हाइब्रिड 3 जातको बिउको निर्देशनालयले उत्पादन थालेको हो। परीक्षण सफल भएमा हर्दीनाथ हाइब्रिड जातको धानको बिउ यो वर्ष 2 हेक्टरमा करिब 2 टन उत्पादनको लक्ष्य राखिएको छ।
नयाँ नयाँ बाली प्रविधिको अनुसन्धान र विकास गर्दै आएको कृषि अनुसन्धान खजुराले नयाँ धानको बिउको रूपमा हर्दीनाथ हाइब्रिड 1 अर्थात् HH1 र हर्दीनाथ हाइब्रिड 3 अर्थात् HH3 जात धानको बिउ बजारमा ल्याउन लागेको हो। कृषि अनुसन्धान निर्देशनालय प्रदेश नम्बर 5 खजुराले पहिलो पटक हाइब्रिड राइस उत्पादन गर्दैछ, F1 सिड उत्पादन गर्दैछ। यसमा हर्दीनाथ हाइब्रिड 1 र हर्दीनाथ हाइब्रिड 3। हर्दीनाथ हाइब्रिड 1 जातको धान 115 देखि 120 दिनमा पाक्ने गर्दछ। यसको उत्पादन क्षमता प्रति हेक्टर 7.5 टन रहेको छ। हर्दीनाथ हाइब्रिड 3 जातको धान 120 दिनदेखि 125 दिनभित्र पाक्ने गर्दछ। यसको उत्पादन क्षमता भने प्रति हेक्टर 8 टन रहेको छ। अब 8 टन प्रति हेक्टर चाहिँ त्यसको उत्पादन क्षमता छ र त्यसको चामल चाहिँ योभन्दा अलिकति मध्यम मोटो भनौँ न, एकदम मिडियम कोर्स भन्छन्। त्यसको चाहिँ दाना चाहिँ त्यस्तो छ र यसको बोटको त्यो पराल आउने लम्बाइ चाहिँ लगभग यसको लगभग 100 मिटर 105 मिटरको उस्तै छ। नेपाली किसानहरूको हाइब्रिड जातको धानको बढ्दो मागलाई सम्बोधन गर्न नयाँ र नेपाली माटो सुहाउँदो बिउ उत्पादनमा निर्देशनालयले जोड दिएको छ। निर्देशनालयले विकास गरेको दुवै जातका हाइब्रिड धानको बिउबारे छुट्टै ठाउँमा नमुना प्रदर्शनी राखेर किसानलाई जानकारी दिने तयारी गरेको छ। हर्दीनाथ हाइब्रिड 1 र हर्दीनाथ हाइब्रिड 3 यहाँ जुन किसानहरू आउँछन्, हेरौँ जुन हामी F1 सिड दिन्छौँ त्यो सिड लगेर किसानको खेतमा कस्तो हुन्छ त्यो देखाउनको लागि हामी जातीय प्रदर्शनीको रूपमा यहाँ अहिले हामी यसको प्रदर्शनीको रूपमा यहाँ हामी लगाएका छौँ। अन्य मूल बिउको आधारमा हाइब्रिड जातको बिउ धेरै उत्पादन हुने भए पनि बिउ उत्पादनमा भने धेरै मेहनत गर्नुपर्ने कृषि वैज्ञानिकहरू बताउँछन्। हाइब्रिड बिउ उत्पादनमा सुरुदेखि नै ध्यान दिएर भालेपोथीको संयोजन मिलाउनु पर्ने उनीहरूको भनाइ छ। हाइब्रिड जातको धान उत्पादन गर्न सुरु गरेपछि नेपाली किसानहरूले अब नेपालमै हाइब्रिड धानका जात पाउने भएका छन्। एबी न्युज खबरका लागि खम्ब प्रसाद पुनका साथमा दुर्गा रोकाए, खजुरा, बाँकी। बागलुङ सदरमुकाममा सडक विस्तार गर्ने क्रममा जिल्ला ट्राफिक प्रहरी कार्यालय विस्थापित हुन पुगेको छ। बागलुङ नगरपालिका वडा नम्बर 2 मा सडक विस्तार गर्ने क्रममा वीरेन्द्र ऐश्वर्य पार्कको चोकमा रहेको भवन भत्किने भएको हो। ट्राफिक कार्यालय तत्कालका लागि अन्यत्र सारेपछि नयाँ ठाउँमा निर्माण गर्ने तयारी गरिएको छ। त्यो पार्कभित्रै रहेको भवनलाई पनि हिजो पार्क व्यवस्थापन समितिले ट्राफिकलाई त्यहाँ राख्ने व्यवस्थापन गरेको हो। अस्थायी व्यवस्थापन हिजो हामी सबै मिलेर गएर चाहिँ व्यवस्थापन गरिसकेका छौँ। पार्कभित्रको अहिले जो हिजो वडा कार्यालय बसेको थियो, एउटा मिटिङ हल थियो, त्यसलाई व्यवस्थापन गरिसकेका छौँ र त्यो निर्माण भइसकेपछि, चोक सुधार सम्पन्न भइसकेपछि सोही ठाउँमा हामीले पुनर्स्थापना गर्ने हाम्रो योजना छ। बाटो विस्तारको विकाससँगै यो कार्यालय भत्काएर हामीलाई अर्को कार्यालय निर्माण गर्ने भन्ने नगरपालिकाबाट एउटा अनुरोध जस्तो पत्रहरू पनि आएको छ र त्यसै कारण हामीले यो कार्यालय हट्दा जति हामी यहाँ बस्दा ट्राफिक व्यवस्थापन जति सहज भएको थियो त्योमा केही असर पर्ने हुनाले पनि हामीलाई नजिकै एउटा अर्को सानो कोठा दिएर त्यहाँबाट सञ्चालन गर्नु भन्ने भनाइ आएको छ मेयर साहबहरू, सिडिओ साहबहरूबाट र त्यसै अनुसार हामी तत्काललाई त्यहाँ सर्ने र पछि चाहिँ यहीँ कार्यालय बन्ने भन्ने हामीले चाहिँ जानकारी पाएका छौँ। बागलुङ नगरपालिका वडा नम्बर 1 को बाङ्खे चौरदेखि ट्राफिक चोकसम्मको सडक 20 मिटर चौडा बनाउन लागिएको हो। स्थानीयले भने पोखरा बागलुङ सडकबाट बजार प्रवेश हुने मुख्य नाकामा रहेको कार्यालयलाई सोही स्थानमा व्यवस्थापन गर्नुपर्ने माग राखेका छन्। जुम्लामा चट्याङ लागेर 500वटा भेडा मरेका छन्। पातारासी गाउँपालिका 4 को जुजेल्लेमा रहेको ढाँडखर्क सामुदायिक वनमा चट्याङले 500 भेडा मरेका हुन्। एकैपटक धेरै भेडा मर्दा किसानलाई ठूलो क्षति पुगेको छ। ठूलो संख्यामा भेडा मरेपछि गाउँपालिकाले स्थलगत अध्ययनको लागि भेटेनरी शाखाका प्राविधिक हरिकामी सहितको टोली पठाएको छ। विवरण सङ्कलन भएपछि क्षतिपूर्तिको लागि कर्णाली प्रदेश सरकार र सङ्घीय सरकारलाई सिफारिस गरिने गाउँपालिकाले जनाएको छ। अघिल्लो वर्ष पनि तिला गाउँपालिकामा चट्याङबाट 250 भेडा मरेका थिए। सरकारले डाक्टर उपेन्द्र कोइरालालाई राष्ट्रिय वाणिज्य बैङ्कको अध्यक्षमा नियुक्त गर्ने भएको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलका सम्धी डाक्टर कोइराला 7औं पटक सरकारी नियुक्ति पाउने एक मात्र भाग्यमानी व्यक्ति हुन्।
अर्थमन्त्री डाक्टर युवराज खतिवडाले उपेन्द्र कोइरालालाई शुक्रबार वाणिज्य बैङ्कको सदस्यमा नियुक्ति गरेका थिए। शुक्रबार सदस्यमा नियुक्त कोइरालालाई बैङ्कले बुधबार सञ्चालक समितिको बैठक राखी अध्यक्ष चयन गर्दैछ। वाणिज्य बैङ्कका अध्यक्ष निर्मलहरि अधिकारीलाई राजस्व बोर्डले सदस्यमा नियुक्त गरी कोइरालालाई बैङ्कको अध्यक्ष चयन गर्न लागि हो। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलका सम्धी डाक्टर कोइराला 7औं पटक सरकारी नियुक्ति पाउने भाग्यमानी नेपाली हुन्। 2051 सालको तत्कालीन नेकपा एमाले सरकारको पालामा कोइराला खाद्य संस्थानको महाप्रबन्धक भएका थिए। खाद्य संस्थानको महाप्रबन्धक भएपछि उनी महेन्द्र मोरङ बहुमुखी क्याम्पसको प्रमुख बनाइए। त्यसपछि विराटनगरकै स्नातकोत्तर क्याम्पसको प्रमुख भए। 2061 सालमा ईश्वर पोखरेल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भएको समयमा उनी नेपाल आयल निगमको कार्यकारी अध्यक्ष नियुक्त भए। आयल निगमको कार्यकारीबाट कार्यकाल सकिएपछि बीचमा केही समय खाली बसे। त्यसपछि उनी उच्च माध्यमिक शिक्षा परिषदको उपाध्यक्षमा नियुक्त भए। उच्च मावि शिक्षा परिषदको उपाध्यक्षबाट निवृत्त भएपछि केही समय उद्योगी राजेन्द्र खेतानको लक्ष्मी बैङ्कको अध्यक्ष भए। पुनः कोइरालालाई पोखरेलले मध्यपश्चिमाञ्चल विश्वविद्यालयको उपकुलपतिमा नियुक्ति दिलाए। मध्यपश्चिमाञ्चल विश्वविद्यालयको उपकुलपतिको कार्यकाल सकिएको केही महिनापछि उनलाई राष्ट्रिय वाणिज्य बैङ्कको अध्यक्ष बनाइएको छ। तत्कालीन एमालेमा राजनीतिक योगदान भएका थुप्रै नेता कार्यकर्ता र पेसाकर्मी थिए। अहिले नेकपामा पनि 101 पार्टीका लागि त्याग गर्नेहरूको बाहुल्य छ। तर नेकपा सत्तामा आएपछि नियुक्ति भने नेताका आफन्तले मात्र पाउँछन् भन्ने दृष्टान्त कोइरालाको 7औं नियुक्तिले पुष्टि भएको छ। नेकपाका नेता कार्यकर्ताले कोइरालाको नियुक्तिलाई लिएर सामाजिक सञ्जालमा व्यङ्ग गर्नुका साथै आक्रोश पनि पोखेका छन्। उनीहरूले यसरी त लज्जा पनि आउँदैन र भन्ने प्रश्न गर्दै के सार्वजनिक सम्पत्ति कथित नेताहरूको वा वीरता हो भनी आक्रोश पोखेका छन्। पार्टीको 8औं महाधिवेशनमा ईश्वर पोखरेललाई सहयोग गरेका एकजना कार्यकर्ताले सहयोग गरेमा पश्चाताप भइरहेको भन्दै पीडा पोखेका छन्। प्रदेश नम्बर 2 का 8वटै जिल्लामा गभारो किराको प्रकोपले धान बाली सुक्न थालेको छ। प्रदेश भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका अनुसार प्रदेशको 95% धानबारीमा किराको प्रकोप देखिएको छ। समयमै रासायनिक मल नपाउँदा धानमा समस्या देखिएको किसानको गुनासो छ। दर्शकवृन्द, प्रदेश नम्बर 2 को 8वटै जिल्लामा यति बेला धानबालीमा पुतली जातको ग्वारो किराको प्रकोप देखा परेको छ र कृषकहरूले जसो तसो लगाएको धानबाली नष्ट भइरहेका छन्। प्रदेश नम्बर 2 का 8वटै जिल्लाका 95% धानबालीमा ग्वारो किरा लागिसकेका छन् र यसतर्फ भूमि व्यवस्था तथा कृषि तथा सहकारी मन्त्रालय बेखबर बनेका छन्। मेरो जग्गामा यस्तो छ कि पुरै चौरीमा यो किराले नोक्सान गरिरहेछ। मन्त्रीहरूले केही सुनवाई गर्दैन र स्थानीय सरकार पनि केही सुनवाई गर्दैन र मल पनि महँगोमा पाउँछु। महँगोमा पनि पाउँदाभरि त्यसपछि मिल्न पाउँदैन। एकातर्फ बाढीको चपेटा, अर्कोतर्फ लकडाउनको समस्या, एकातर्फ मल खाद र सिँचाइको अभावका बीच कृषकहरू लगाएको धानबालीमा जसरी ग्वारो किराको प्रकोप देखा परेको छ, यसले लगाइएको धानबाली नष्ट हुने प्रबल सम्भावना देखिएको छ। यस्तो किरा लागेको सबै धान जाँदैछ। हामी त गरिब मान्छे मरेर ऋण काटेर सबै चिज गाडेर म हालेको यसमा मल सबै। अब यो के किरा हो सबै काटेर अनि सबै राखिदिन्छ, यस्तो सुखाउँछ। अरू मन्त्रीहरूको कोही मतलबै नै छ, न सरकारको मतलब छ। समयमै मन्त्रालय र नेपाल सरकार यो ग्वारो किरालाई नियन्त्रण गर्न कुनै पहल कदमी चालिएन भने कृषकहरूले खेतमा लगाएको धानबाली नष्ट हुन्छन् र फेरि भोकमरीको समस्या आइपर्ने सम्भावना देखिएको छ। एबी न्यूज खबरका लागि वैद्यनाथ यादव, मनसापुर, सप्तरी। झापाका उखु किसान दोहोरो मारमा परेका छन्। लकडाउनले गर्दा उखु बेच्न नपाएर करोडौं नोक्सानी बिहोर्नु परेका किसानले अहिले खेतीको बिमा बापतको रकम नपाउँदा दोहोरो मारमा परेका हुन्। झापा जिल्लामा व्यावसायिक रूपमा उखु खेती गर्दै आएका किसानहरू दोहोरो मारमा परेका छन्। कोरोना संक्रमण रोक्न सरकारले गरेको लकडाउनका कारण उखु बेच्न नपाएर करोडौं नोक्सानी बेहोर्नु परेको र खेतीको बिमा बापतको रकम समेत नपाउँदा
किसान दोहोरो मारमा परेका हुन्। 25 वर्षदेखि बुद्ध शान्ति गाउँपालिका स्थित जयपुरमा विनायक कृषि फार्म मार्फत उखु खेती गर्दै आएका अर्जुनधारा 5 का सञ्जु भारतीले 45 बिघा क्षेत्रफलमा लगाएको उखु बारीमै सुकेर गएको छ। लकडाउनले उखु बेच्न नपाएर करोडौं क्षति बेहोर्नु परेको बेला बीमा कम्पनीले पनि किसानलाई ठगेको भारतीको गुनासो छ। उनले नेको इन्सुरेन्समा 1 करोडको बीमा गरेको जनाएका छन्। यो विश्वकै एउटा महामारी कोरोनाको भयावह स्थितिले उखु खेती भन्न खोजेको यो यहाँबाट उठाउनै पाइएन। हामीले यसरी नै सडिरहेको छ, यहाँ हेरिदिनु होला हैन। यसरी नै मेरो 40-45 बिघामा चाहिँ सडेको छ। इन्सुरेन्स क्लेम गरेको कोरोनाले गर्दाखेरि यो तपाईले पाउँदैन भनेर मलाई नेकुलले भन्यो। उखु उत्पादन तथा बिक्री हुने मुख्य सिजनमै लकडाउन हुँदा जिल्लाका भारती जस्ता सयौं किसानले करोडौं नोक्सानी सहनु परेको हो। मुख्य सिजनमा बिक्री गर्न नसक्दा अहिले उखुका लाक्रा खेतबारीमै सुक्न थालेका छन् भने वर्षाका कारण उखु पानी चढेर काम नदिने भएको छ। बैंकको ब्याज र जग्गा भाडा तिर्नका लागि किसानलाई समस्या भएको छ। हेर्नुस्, तपाईको बोटै सडिएका छन् उखुहरू, तपाईको हाँगा हालेको छ, यसमा पानी चढिसकेको छ। तपाईको अब हामीले चाहिँ अब हामी किसानहरूले चाहिँ तपाईको चर्को ब्याजमा बैंकबाट ल्याएर यो गरेका छौँ, खेती गरेका छौँ। अहिले आएर तपाईको यो इन्सुरेन्स हामीले इन्सुरेन्स गरेका छौँ, इन्सुरेन्स बापत पनि केही सहयोग पाइन्छ कि भनेको उल्टो उहाँहरूले चाहिँ यो लकडाउनको कारणले गर्दा हाम्रो कारणले गर्दा होइन भन्ने कुरो आएको छ। जिल्लाका किसानले सेतो र कालो जुस बनाउने ग्यामेरा प्रजातिका उखु उत्पादन गर्दै आएका छन्। उखु उत्पादन तथा बिक्री हुने मुख्य सिजन चैत्र, वैशाख र जेठ हो। लकडाउन लम्बिँदै जाँदा किसानले उखु बिक्री गर्न नपाएसँगै अहिले खेतबारीमै उखु नष्ट हुन थालेको छ। केही काम नदिने उखु फाड्नका लागि पनि ठूलो रकम खर्च हुने किसानको भनाइ छ। खेतीको बीमा बापतको रकम नपाएको भन्दै किसानले रकम उपलब्ध गराइदिन माग गरेका छन्। इन्सुरेन्सको बुदा 1 को 6 मा चाहिँ आकस्मिक दुर्घटना र बाहिरी कारण भन्ने छ। आकस्मिक दुर्घटनामा परिरहेको छ र बाहिरी कारणमा पनि पर्छ र पनि भन्न खोजेको इन्सुरेन्स नेकोन इन्सुरेन्सले चाहिँ वास्ता गरिरहेको छैन। झापाको शिव शताक्षी, अर्जुनधारा, बिर्तामोड, मेचीनगर नगरपालिका र बुद्ध शान्ति हल्दीबारी लगायतका गाउँपालिकामा झण्डै 500 बिघा जमिनमा उखु खेती हुँदै आएको छ। गत आर्थिक वर्षमा 5500 मेट्रिक टन उखु उत्पादन भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। सन्तोष नेउपाने, झापा। सांस्कृतिक सम्पदा र सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु सबैको दायित्व हो, तर ओखलढुङ्गाको लिखु गाउँपालिकाका जनप्रतिनिधिकै मिलोमतमा सार्वजनिक सम्पत्तिको दुरुपयोग भएको पाइएको छ। दृश्य हो ओखलढुङ्गाको लिखु गाउँपालिका 8 स्थित कालिका आधारभूत विद्यालय समी चौताराको। केही महिना अघि मात्र खिचिएको यो दृश्य हेर्नुस्। तर अहिले चौतारामा भएको समीको रुख काटिएको छ भने चौतारो सँगै रहेको सानो पोखरीको नामो निशाना छैन। अहिले त्यहाँ घर बनाइएको छ। विद्यालयको प्राङ्गणमा रहेको चौतारो र सँगै रहेको ऐतिहासिक पोखरी मासेर घर बनाउने अरू कोही नभएर स्थानीय झगेन्द्र पौडेल हुन्। उनी गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर पौडेल र वडा नम्बर 8 का अध्यक्ष विशाल कुमार पौडेलका भतिजा हुन्। आफन्तको शक्तिको आडमा झगेन्द्रले सार्वजनिक जग्गा मासेर घर बनाएको स्थानीयको आरोप छ। मेरा पुर्खाहरू ती छन्, त्यही स्वामी चौतारामा हडिएका छन्, त्यही ठाउँमा चाहिँ म पुगेर बस्न पाउने छु भन्ने मलाई चाहिँ लाग्छ। अरू स्थानीय निकायलाई चाहिँ मेरो अनुरोध, त्यो यथाशीघ्र चाँडै खोजियोस्। त्यो किन विनाश भयो, कसले विनाश गर्यो, कसको नेतृत्वमा विनाश गराइयो, यसलाई चाहिँ खोजी नीति गरिदिनको लागि म स्थानीय निकाय मार्फत अपिल गर्दछु। अतिक्रमण गरिएको करिब 1.5 रोपनी जग्गा कालिका आधारभूत विद्यालय समी चौताराको नाममा रहेको छ। यसरी विद्यालयको नाममा रहेको जग्गालाई विद्यालयसँग स्वीकृति लिए बेगरै उनीहरूले निजी संरचना बनाएको विद्यालय व्यवस्थापन समितिले जनाएको छ। र यो समी चौतारा भत्काउनुभन्दा पहिला यो समितिले विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासनसँग एकपटक पनि छलफल तथा समन्वय नगरेको हुँदा यो कामको विद्यालय व्यवस्थापन समिति घोर भर्सना गर्दछ। केही वर्ष अघिसम्म
8 कक्षासम्म अध्यापन भइरहेको यो विद्यालय पछिल्लो समय स्थानीय राजनीतिक किचलोमा फसेको छ भने जेनतेन कक्षा 5 सम्म अध्यापन गराइँदैछ। यो किचलोको दोष पनि स्थानीयवासीले गाउँपालिका अध्यक्षलाई नै दिने गरेका छन्। तर अध्यक्ष गोविन्द बहादुर पौडेल भने विद्यालयको जग्गा मिचिएको र चौतारो भत्काएको बारे आफू अनभिज्ञ रहेको बताउँछन्। कोही त सोध्नु न, कता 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 हो के हो, समिति बनाएको छैन, थाहा छैन मलाई। अनि पालिकाले मलाई सोधेको छ र पालिकाले अब त्यो चाहियो, कसलाई चाहियो, त्यो हाम्रो निर्देशनमा नि भएको छैन, हामीले गरेको नि होइन, तर स्कुलको जग्गा हो। सार्वजनिक जग्गा अतिक्रमण भएको विषयलाई लिएर स्थानीयवासी आक्रोशित भएका छन्। विद्यालयको सम्पत्ति मात्र नभएर ओडा अन्तर्गतको पिपल डाँडाको बरपिपल चौतारो, देवीटारको बरपिपल चौतारो र भन्ज्याङ डाँडाको समी चौतारो पनि अतिक्रमणको चपेटामा परेको छ। स्थानीयवासीहरूले सार्वजनिक जग्गा पूर्ववत अवस्थामा नफर्काए चुप लागेर नबस्ने चेतावनी समेत दिएका छन्। त्यो चौतारो कसको आदेशमा कसले र किन भत्काएको हो, सो सम्बन्धित निकायले समेत अहिले खासै चासो नदिएको बुझिन्छ र सो चौतारो जस्ताको तस्तै नबनाएमा हामी चुप लागेर बस्ने छैनौँ र चौताराको छेउमै रहेको एउटा आलमा भूकम्पको घर बनेको भन्ने सुन्नमा आएको छ। त्यो घर सार्वजनिक ठाउँमा बनो अथवा आफ्नै व्यक्तिको जग्गामा बनो, सो विद्यालयले पनि कुनै चासो नदिएको। पछिल्लो समय राजधानी मात्र नभएर देशैभर सार्वजनिक जग्गा अतिक्रमणको क्रम बढेको छ। यसरी हुने अतिक्रमणमा कतिपय स्थानमा जनप्रतिनिधिकै मिलेमतो देखिएको छ, जसले गर्दा अतिक्रमणकारीहरूको मनोबल पनि बढ्दो छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोस्। आज देशभर सामान्यतया बदलिरहेकी स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश 5 र कर्णाली प्रदेशका 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 5:39 भयो भने सूर्यास्त साँझ 6:30 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।